नमस्कार साथीहरू, आशिक इन्फो युट्युब च्यानलमा तपाईँलाई हार्दिक स्वागत छ। साथीहरू, हिजो मैले एउटा भिडियो अपलोड गरेको थिएँ, जुन भिडियोमा मैले जुन 2023 को लागि मार्जिनल कस्टिङबाट आउने मोस्ट प्रोबेबल क्वेसन चाहिँ डिस्कस गरेको थिएँ र आज मैले त्योभन्दा पनि बढी इम्पोर्टेन्ट क्वेसन चाहिँ चुज गरेको छु। तपाईँले जुन क्वेसन नम्बर 48 यहाँ देखिराख्नु भएको छ, यही क्वेसनमा आधारित एउटा यो क्वेसन प्लस यस्तै क्वेसन फाइनल इक्जाममा 3 चोटि रिपिटेड भएको छ है। अब तपाईले भन्नुहुन्छ कि सेम क्वेसन रिपिट भएको छ कि हैन? सेम क्वेसन हैन, तर यो क्वेसनको जुन फर्म्याट छ नि, मतलब जे इन्फर्मेसन दिने तरिका छ त्यही इन्फर्मेसन अलिअलि फरक गरिदिएर चाहिँ क्वेसन 3 चोटि रिपिट भएको छ। त्यही भएर चाहिँ मैले एउटा क्वेसन कुनै गराइदियो भने तपाईहरुलाई यसो अलिकति अर्को क्वेसन बुझ्नलाई सजिलो भइहालोस् भन्ने हिसाबले चाहिँ म आज क्वेसन नम्बर 48 गर्नेवाला छु र यो क्वेसन चाहिँ आइक्यानमै जुन 2011 र मैले भनिहालेँ दुईचोटि अर्को पनि कुन कुन इयरमा चाहिँ सोधेको रहेछ 20 मार्क्समा। सो आज हामी चाहिँ यो क्वेसनलाई एकदमै राम्रोसँग बुझ्नेवाला छौँ र प्लिज तपाईहरु अलिकति अटेन्टिभ भएर सुनिदिनु भयो भने म ग्यारेन्टी लिन्छु तपाईलाई कि यो क्वेसन चाहिँ नबुझेको कुनै पनि विद्यार्थी हुँदैन। ठीक छ, म एकदमै सर्टकटमा चाहिँ बुझाउने कोसिस गर्छु। एकदमै सर्टकट भन्नाले यति मजाले चाहिँ तपाईलाई बुझाउँछु कि हेर्दा लाग्दैन कि वास्तवमा चाहिँ यति गाह्रो क्वेसन यो थियो भनेर। ठीक छ, बस तपाईहरुको चाहिँ कन्सन्ट्रेसन हुनु पर्यो। ल ओके, सुरु गरौँ। सो अल्फा लिमिटेड हैज प्रिपेयर्ड द फलोइङ बजेट एस्टिमेट फर द कमिङ इयर। अल्फा लिमिटेडले चाहिँ यस्ता खालका बजेटहरू बनाएको छ रे। क्वेसनलाई एकदमै राम्रोसँग पढ्नु होला, क्वेसनलाई एकदमै राम्रोसँग पढ्नु होला, किनकि 20 मार्क्सको क्वेसन छ। क्वेसनलाई चाहिँ एकदमै राम्रोसँग पढ्नु होला। ठीक छ, यहाँ हेर्नु, सेल्स युनिट हामीलाई दिएको रहेछ 6000 ए को र प्रोडक्ट बी को चाहिँ 16000। अब त्यसपछि चाहिँ सेलिङ प्राइस र के कस्टहरू जे लाग्छन् त्यो सबै कस्टहरू दिएको रहेछ। केही भेरिएबल कस्ट पनि छ, केही फिक्स कस्ट पनि छ र लास्टमा चाहिँ हामीलाई प्रफिट पनि निकालेरै दिएको छ। भनेपछि सेलिङ प्राइसबाट पुरै भेरिएबल कस्ट माइनस फिक्स कस्ट घटेपछि जे आउँछ त्यो हाम्रो प्रफिट हो, किनकि भेरिएबल कस्ट घटेपछि कन्ट्रिब्युसन र कन्ट्रिब्युसनबाट फिक्स कस्ट घटेपछि चाहिँ हामीसँग के आउँछ भने प्रफिट आउँछन्। त त्यो हामीलाई चाहिँ निकालेरै दिएको छ, त्यसमा चिन्ता लिनु पर्ने कुरा के पनि छैन। अब हेरौँ, आफ्टर फाइनलाइजेसन अफ द एबोभ बजेट एस्टिमेट इट इज अब्जर्भ दैट 1/3 of the production capacity are still idle. In order to improve the performance, the following proposals are under consideration. यहाँ अहिले के भन्छ कि जति बेला यो बजेट बनाइसकेपछि के अब्जर्भ गर्यो भन्दाखेरि कि टोटल प्रोडक्सन क्यापेसिटीको 1/3 चाहिँ आइडल छ रे, मतलब अनयुटिलाइज छ, त्यसलाई चाहिँ युटिलाइज गर्न सकेका छैनन्। भनेपछि 1/3 चाहिँ युटिलाइज भइसकेको छ भने 1/3 युटिलाइज भइसकेको छ भने युटिलाइजको पोर्सन 1 बाट हैन, टोटल प्रोडक्सन क्यापेसिटी मानौ 1 छ भने चाहिँ यसबाट 1/3 युटिलाइज भइसक्यो भनेपछि 2/3 चाहिँ के भएको छैन त, के रे युटिलाइज भएको छैन भनेपछि 2/3 चाहिँ के भएको छ त, युटिलाइज भइसकेको छ। यस नो, जुन क्यापेसिटी हामीले युटिलाइज गरिसके होला त्यो चाहिँ 2/3 युटिलाइज भइसकेको छ। यस, ओके, अगाडि बढौँ। इन अर्डर टु इम्प्रुभ द पर्फर्मेन्स द फलोइङ प्रपोजल्स आर अन्डर कन्सिडरेसन। पर्फर्मेन्सलाई अझै राम्रो बनाउनलाई चाहिँ यस्तो खालको प्रपोजलहरू हामीसँग छ। नम्बर 1 प्रपोजल है, नम्बर 2, नम्बर 3 र नम्बर 4, 4वटा प्रपोजल हामीसँग क्वेसनमा दिएको छ। हेरौँ, प्रपोजल नम्बर 1, प्रोडक्ट ए विल बी डिस्कन्टिन्युड एन्ड द क्यापेसिटी सो रिलिज विल बी युज फर प्रोडक्ट बी. The selling price of product B will however have to be reduced by ₹20 per unit in order to increase the volume of sales. यहाँ के भन्छ कि त्यो रिलिज क्यापेसिटीलाई युज गर्नलाई चाहिँ बरु यसो गरौँ, प्रोडक्ट ए लाई डिस्कन्टिन्यू गरिदिउँ, प्रोडक्ट ए नबनाऊँ र त्यो रिलिज क्यापेसिटीलाई प्रोडक्ट बी मै युज गरिदिइहालौँ र तर प्रोडक्ट बी को जुन सेलिङ प्राइस छ 640 त्यसलाई चाहिँ 20 रुपैयाँलाई घटाइदिनु पर्छ रे सेल्सको भोल्युमलाई बढाउनलाई। सो नम्बर 1 को प्रपोजल यो हो। नम्बर 2 प्रपोजल के छ कि प्रोडक्ट बी लाई डिस्कन्टिन्यू गरिदिउँ, प्रोडक्ट बी नबनाऊँ र त्यहाँबाट जुन रिलिज क्यापेसिटी हुन्छ त्यसलाई चाहिँ हामी के गरौँ भन्दाखेरि प्रोडक्ट सी बनाऊ रे, हैन, नयाँ प्रोडक्ट बनाउने प्रोडक्ट सी बनाऊ जसको सेलिङ प्राइस चाहिँ 520 रहन्छ र मेटेरियलको कस्ट 150, वेजेस 100 र भेरिएबल ओभरहेड चाहिँ 50 रहन्छ भनेर चाहिँ यस्तो खालको डाटा हामीलाई दियो। थर्ड प्रपोजल के छ कि जुन आइडल क्यापेसिटी छ नि त्यो आइडल क्यापेसिटीलाई बरु के गरौँ, सिधै प्रोडक्ट डी बनाऊ र प्रोडक्ट डी को चाहिँ सेलिङ प्राइस यति रहन्छ, भेरिएबल कस्टहरू चाहिँ मेटेरियलको यति, वेजेसको यति र भेरिएबल ओभरहेड चाहिँ यति रहन्छ भनेर चाहिँ प्रोडक्ट डी को पनि डाटा दियो। अझै चौथो नम्बर प्रपोजलमा के भन्छ कि जुन आइडल क्यापेसिटी छ नि त्यसलाई के गरौँ भन्दाखेरि हामी हायर गरिदिउँ, कुनै ठाउँमा के रे मतलब भाडामा दिइहालौँ हैन, तर यसरी त्यो प्राइसलाई चाहिँ फिक्स गर्नु पर्यो कि अहिले जुन प्रफिट पर डाइरेक्ट लेबर आइरहेछ नि, जुन बजेटमा देखाइएको छ हो ठ्याक्कै त्यति नै आउनु पर्यो भनेर भन्छ।
ठिक छ। सो यो 4वटा प्रपोजल छ। अब हेरौँ रिक्वायर्डमा के छ त। नम्बर 1 मा रिक्वायरमेन्ट के छ, प्रिपेयर अ स्टेटमेन्ट शोइङ द प्रफिटेबिलिटी अफ द प्रोडक्ट ए एन्ड बी एज इन्भेस्टेड इन द बजेट एस्टिमेट। जसरी बजेटमा देखाइएको छ त्यसरी नै प्रफिटेबिलिटी एस्टिमेट बनाउनुहोस्। सबभन्दा सजिलो 4 मार्क्स त म भन्छु यतिकै आयो। जे क्वेसनमा दिएको छ त्यही क्वेसनलाई बस हामीले देखाउने मात्रै हो यहाँ गरेर सोलुसन पेपर के अरे कपीमा, अरू सब त्यही सार्ने हो डिटो। सेकेन्ड क्वेसन के छ, इभ्यालुएट इच अफ द एबोभ 4 प्रपोजल सेपरेटली शोइङ द प्रफिटेबिलिटी अन्डर इच प्रपोजल। सबै प्रपोजललाई इभ्यालुएट गर्नु पर्यो र सबै प्रपोजलको चाहिँ प्रफिटेबिलिटी पनि देखाउनु पर्यो। ठिक छ, त्यसको 15 मार्क्स छ। र लास्टमा भनेको छ थर्डमा रिकमेन्ड मोस्ट प्रफिटेबल प्रपोजल फर अल्फा लिमिटेड। र त्यो मध्ये चाहिँ कुन प्रपोजल कम्पनीको लागि राम्रो हुन्छ, अल्फा लिमिटेडको लागि राम्रो हुन्छ त्यो चाहिँ भन्नु होला भनेपछि त्यो 4वटा प्रपोजलबाट जुन जसमा चाहिँ सबभन्दा बढी प्रफिट हुन्छन् त्यो प्रपोजल राम्रो छ, त्यही न हो। जस्तै हाम्रो क्यापिटल बजेटिङमा जसको एनपीपी बढी त्यो प्रपोजल राम्रो। त्यस्तै यहाँ चाहिँ जसको प्रफिट अथवा जसको कन्ट्रिब्युसन बढी छ त्यो नै राम्रो हैन। कन्ट्रिब्युसन निकाल्नेसम्म इन्फर्मेसन मात्रै छ भने कन्ट्रिब्युसन जसको सबभन्दा राम्रो त्यो प्रपोजल राम्रो छ। प्रफिट निकाल्नेसम्म इन्फर्मेसन छ भने प्रफिट निकालेर देखाइदिने जसको प्रफिट सबभन्दा हायर हुन्छ त्यो प्रपोजल सबभन्दा राम्रो हुन्छ हैन र। सो त्यो चाहिँ हामीलाई देखाउनु छ। सो पहिला चाहिँ प्रिपेयर स्टेटमेन्ट जुन प्रफिटेबिलिटी भनेको छ हामीलाई प्रफिटेबिलिटी स्टेटमेन्ट त्यो चाहिँ म तपाईँलाई यहाँ देखाइदिन्छु। एकदमै सजिलो छ, एकदमै सजिलो भन्दा पनि सजिलो है। यहाँ हेर्नु होला। सो यहाँ के छ, अल्फा लिमिटेडको चाहिँ बजेटेड प्रफिटेबिलिटी स्टेटमेन्ट। यहाँबाट सिम्पलमा हेर्नु होला है। सेल्स युनिट लेखेको छ। ओके, सेल्स प्राइस यहाँ दिएको छ। सेल्स प्राइसबाट सबै भेरिएबल कस्ट घटाइदियो भने के आउँछ, कन्ट्रिब्युसन। सो क्वेसनमा जे दिएको छ त्यही घटाउने हेर्नु होला है। क्वेसनमा जे छ त्यही। सो 120 यहाँ हेर्नु होला, मेरो हातमा र पेनमा हेर्नु होला। 120, 80 र 40 घटाइयो। त्यस्तै यसको लागि चाहिँ 220, 120 र 60 भेरिएबल कस्ट घटेपछि के आउँछ, यो के आयो होला भन्दाखेरि कन्ट्रिब्युसन। यो चाहिँ टोटल कस्ट भयो, टोटल भेरिएबल कस्ट। र यो घटेपछि चाहिँ यो के आउने भयो त भन्दाखेरि कन्ट्रिब्युसन 160 र 240 आयो। ओके, अब यसबाट के गर्नु होला, टोटल कन्ट्रिब्युसन लिनु होला। त टोटल कन्ट्रिब्युसन कसरी आउँछ, 160 कसको छ, प्रोडक्ट ए को, 240 कसको छ, प्रोडक्ट बी को भनेपछि 6000 × 160 गरेर चाहिँ ए को कन्ट्रिब्युसन, 16000 × 240 गरेपछि चाहिँ प्रोडक्ट बी को कन्ट्रिब्युसन। र यो दुईटैलाई एड गरिदिएपछि चाहिँ हाम्रो टोटल कन्ट्रिब्युसन के हुन्छ, आइहाल्छ। टोटल कन्ट्रिब्युसन के हुन्छ रे, आइहाल्छ। र यहाँबाट टोटल कन्ट्रिब्युसनबाट फिक्स कस्ट घटाइदियो भने अब फिक्स कस्ट कसरी निकाल्ने त भन्दाखेरि यहाँ हेर्नु होला। फिक्स कस्ट कति छ, 80 र 120 भनेपछि 6000 × 80 जति आउँछ त्यो प्लस 16000 × 120 त्यो गरेपछि तपाईँको यहाँ चाहिँ 24 लाख के आउँछ भन्दाखेरि फिक्स कस्ट रहन्छ। र यो फिक्स कस्ट प्रत्येक प्रपोजलमा पनि के रहन्छ त, सेम रहन्छ। ओके, सो यो फिक्स कस्ट चाहिँ 24 लाखको आयो। सो टोटल कन्ट्रिब्युसनबाट मैले फिक्स कस्ट घटाइदिएँ भने हामीसँग प्रफिट कति आउँछ त, 24 लाखको प्रफिट आउँछ। यो हामीले के देखाएको, जुन बजेटमा देखाइएको छ त्यही बजेटेड प्रफिट नै हामीले देखाएको छ, अरू त्यसमा चाहिँ के पनि फरक छैन। सो एकदम सिम्पल हुने भयो। 4 मार्क्स यतिकै आयो। ओके, अब जाउँ प्रपोजल इभ्यालुएसनमा। ठिक छ, यहाँ इभ्यालुएट इच अफ द एबोभ 4 प्रपोजल सेपरेटली शोइङ द प्रफिटेबिलिटी। सबै प्रपोजललाई चाहिँ हामीले प्रफिटेबिलिटी देखाउँदै जानुपर्छ। सो पहिलो प्रपोजल के छ, प्रोडक्ट ए नबनाउने र प्रोडक्ट एबाट जुन क्यापेसिटी रिलिज भएको छ त्यो क्यापेसिटीलाई प्रोडक्ट बीमा युज गर्ने भनेपछि प्रोडक्ट ए बनेन भने सिधै यसको क्यापेसिटी के को लागि रिलिज हुन्छ, मतलब सबै टाइम चाहिँ के को लागि युज भयो, प्रोडक्ट बी को लागि युज हुने भयो भनेपछि चाहिँ यसको मतलब के छ, प्रोडक्ट बी को क्वान्टिटी के हुन्छ, अब बढ्छ। अब हेरौँ तपाईलाई कति टाइम लाग्दो रहेछ प्रोडक्ट ए बनाउन र कति टाइम लाग्दो रहेछ प्रोडक्ट बी बनाउन, कसरी थाहा पाउन सकिन्छ, यहाँबाट थाहा पाउन सकिन्छ। प्रोडक्ट ए को वेजेस कस्ट कति 80 र यसको कति 120, रेट कति छ 10 पर आवर भनेपछि यसलाई बनाउन प्रोडक्ट ए लाई बनाउन कति लाग्यो होला 8 घण्टा र यसलाई बनाउन कति लागेको होला 12 घण्टा। 8 घण्टा यसलाई लाग्यो, 12 घण्टा यसलाई लाग्यो, अनि यो कति कस्ट भएको छ 80 र 120 रुपैयाँ भएको छ। ओके, सो यसरी हामीले थाहा पाउन सक्छौँ। अब हेरौँ सोलुसनमा, यहाँ हेर्नु स्पेयर क्यापेसिटी बिकज अफ डिस्कन्टिन्युइङ प्रोडक्ट ए। यदि मैले प्रोडक्ट ए बनाएन भने मलाई कति घण्टा बच्छ त 8 घण्टा यसलाई बनाउन लाग्छ, 6000 युनिट अब बन्दैन भनेपछि 8 × 48,000 चाहिँ मेरो के हुने भयो, आवर्स बच्ने भयो, हो कि हैन, प्रोडक्ट ए बनाएन भने। ओके, अब त्यो 48,000बाट कति मैले चाहिँ प्रोडक्ट बी बनाउन सकिन्छ, एडिसनल कति प्रोडक्ट बनाउन सकिन्छ त एउटा युनिट बनाउन प्रोडक्ट बी को कति लाग्छ 12 घण्टा। त 12 घण्टामा चाहिँ एउटा युनिट बन्छ भने 48,000 घण्टामा कतिवटा युनिट बन्न सक्छ, डिभाइड बाई 12 गरिदिएपछि 4000 युनिट बन्न सक्छ भनेपछि
प्रोडक्ट ए लाई डिस्कन्टिन्यू गर्ने भने त प्रोडक्ट बी त बन्छ, त प्रोडक्ट बी त बन्ने नै भयो, प्लस प्रोडक्ट एलाई छोडेपछि जुन क्यापेसिटी रिलिज भएको छ त्यो क्यापेसिटीबाट पनि एडिसनल बनिरहेको छ 4000। त्यही भएर टोटल प्रोडक्ट बी चाहिँ अब कति बन्ने भयो भन्दाखेरि 20000 बन्ने भयो। ठिक छ। सो अब देखाइदिउँ, सेल्स युनिट 20000 हुने भयो किनकि अब प्रोडक्ट बी मात्रै बनिरहेको छ एक्लै। सो टोटल युनिट चाहिँ कति हुने भयो यति। त्यसको सेलिङ प्राइसमा चाहिँ 20 रुपियाँ कम गर्नु पर्यो। 640 रुपियाँ जुन सेलिङ प्राइस दिएको थियो त्यहाँबाट 20 रुपियाँ घटाएर चाहिँ 620 मात्रै हुन्छ किनकि यसले 20 रुपिस घटाउन भनेको थियो। सो 620 चाहिँ सेल्स प्राइस भयो। त्यसपछि मेटेरियलको कस्ट जे माथि छ त्यही हुन्छ, भेरिएबल कस्ट 20, 120 र 60 भेरिएबल कस्ट घटाउने। भेरिएबल कस्ट घटाइसकेपछि चाहिँ तपाईँको कन्ट्रिब्युसन आउँछ। कन्ट्रिब्युसनबाट अब कन्ट्रिब्युसनसँग मल्टिप्लाई गरिदिने 20000 लाई, त तपाईँसँग के आइहाल्छ टोटल कन्ट्रिब्युसन आइहाल्छ। कसरी 20000 इन्टु 220 गरेपछि चाहिँ टोटल कन्ट्रिब्युसन आयो। यहाँबाट तपाईँलाई चाहिँ फिक्स कस्ट घटाइदिनुहुन्छ कति, जुन 24 लाखको छ त्यो घटाइदिनुहुन्छ भने तपाईँसँग के आइहाल्छ भन्दाखेरि प्रफिट आइहाल्छ। सो यो एउटा तरिका हो, एउटा के अरे नम्बर 1 को प्रपोजल। ठिक छ। यहाँ एउटा प्रफिट आयो। ल यहाँ हेर्नु होला, यहाँ एउटा के भएको छ प्रफिट आएको छ 20 लाखको। क्लियर छ यसमा? ओके। त्यसपछि जाउँ सेकेन्ड प्रपोजल के छ, प्रोडक्ट बी नबनाउने, प्रोडक्ट बी नबनाउने र के बनाउने भन्दाखेरि प्रोडक्ट सी बनाउने। भनेपछि हामीलाई के थाहा हुनु पर्यो कि प्रोडक्ट बी बनाएन भने कति क्यापेसिटी रिलिज हुन्छ त, त्यो कुरो त पत्ता लगाउनु पर्यो नि। भनेपछि कति थाहा हुन्छ त, यसलाई बनाउन कति टाइम लाग्दो रहेछ 10 घन्टा लाग्दो रहेछ। भनेपछि निकाल्नु नि त कति घन्टा लाग्दो रहेछ भन्दाखेरि के अरे 12 घन्टा, सरी 12 घन्टा चाहिँ बनाउन यसलाई लाग्दो रहेछ। भनेपछि 12 घन्टा इन्टु 16000 युनिट बन्थ्यो प्रोडक्ट बी को। सो 1,92,000 चाहिँ युनिट के भएको छ आवर रिलिज भयो। र यतिबाट चाहिँ प्रोडक्ट मलाई के बनाउनु छ सी बनाउनु छ। सो प्रोडक्ट सी लाई बनाउन कति घन्टा लाग्छ त्यो कुरा हेर्नु होला है। यहाँ प्रोडक्ट सी को इन्फर्मेसनमा डाइरेक्ट बेस कति छ 100 र रेट पर आवर कति छ 10। भनेपछि कति घन्टा लाग्यो होला एउटालाई बनाउन 10। सो एउटालाई बनाउन 10 घन्टा लागिरहेछ भने 1,92,000 घन्टामा चाहिँ कतिवटा युनिट बनाउन सकिन्छ त 19200 बनाउन सकिन्छ। कसको? प्रोडक्ट सी को। क्लियर छ? त मैले यदि प्रोडक्ट बी लाई डिस्कन्टिन्यू गरेर प्रोडक्ट सी बनाइरहेको छु भने प्रोडक्ट ए पनि त बनिरह होला है। प्रोडक्ट ए बन्छ र अब नयाँ प्रोडक्ट सी बन्छ, बी मात्रै डिस्कन्टिन्यू भएको छ। क्लियर? सो अब ए र सी को चाहिँ तपाईँ देखाइदिनुहोस्। त ए को त जति माथि फर्स्ट उसमा बनाउनु भएको थियो त्यही हुने भयो। 6000 युनिट बन्छ, सेलिङ प्राइस सेम रहन्छ, भेरिएबल कस्ट पनि सेम रहन्छ, फिक्स कस्ट पनि सेम रहन्छ, यसमा केही पनि चेन्ज भएन। प्रोडक्ट सीमा चाहिँ 19200 युनिट बन्ने भयो। यसको सेलिङ प्राइस तपाईँलाई 520 दिएकै छ। सो सेलिङ प्राइस माइनस भेरिएबल कस्टको लागि पनि 150, 100 र 50 हेर्नु त 150, 100 र 50 दियो। कन्ट्रिब्युसन तपाईँसँग आउँछ, फेरि टोटल कन्ट्रिब्युसन लिइहाल्ने। माथि मैले देखाइसकेँ कसरी लिने, 6000 इन्टु 160, 19200 इन्टु 220 टोटल कन्ट्रिब्युसन आउँछ। टोटल कन्ट्रिब्युसनबाट फिक्स कस्ट 24 लाख छ के अरे, त्यो घटाइदिएपछि फेरि सेकेन्ड प्रपोजलमा चाहिँ तपाईँको प्रफिट कति आउने भयो 27,84,000 निकाल्न सकिन्छ। ओके। थर्ड प्रपोजलमा जाउँ न त। अब थर्ड प्रपोजलमा जाउँ। थर्ड प्रपोजल के रहेछ, द आइडल क्यापेसिटी विल बी युटिलाइज फर मिटिङ एन्ड एक्सपोर्ट डिमान्ड फर प्रोडक्ट डी। अब चाहिँ यहाँ के भइरहेछ, प्रोडक्ट बी पनि डिस्कन्टिन्यू छैन, प्रोडक्ट ए पनि डिस्कन्टिन्यू छैन। अब यसले के गर्यो भन्दाखेरि सिधै के बनाउने भन्दाखेरि प्रोडक्ट डी बनाउने। आइडल क्यापेसिटी जुन छ त्यसलाई युज गरेर चाहिँ के बनाउने रे प्रोडक्ट डी बनाउने। भनेपछि प्रोडक्ट ए पनि बन्छ, बी पनि बन्छ र प्रोडक्ट डी पनि बन्छ। किनकि आइडल क्यापेसिटीलाई युज गरेर मात्रै के बनाउने हो, प्रोडक्ट डी बनाउने हो यहाँ चाहिँ। भनेपछि ए र बी दुइटै बन्ने भयो, प्रोडक्ट डी एक्स्ट्रा बन्ने भयो। ठिक छ। त ए र बी को त जे हामीले तरिका फलो गर्दै आएको छौँ त्यही गर्ने हो, नयाँको लागि मात्रै हेरौँ के गर्ने अब। सो पहिला आइडल क्यापेसिटी कति छ त्यो कुरा निकाल्न सकिन्छ कि सकिँदैन, निकाल्न सक्यो। कसरी निकाल्न सक्यो हेर्नु, म तपाईँलाई भन्छु है। हामीले कति क्यापेसिटी युज गरेका छौँ त, कति क्यापेसिटी युज गरेका छौँ भन्नुहोस् त। 6000 युनिट चाहिँ ए को बनाउँछौँ अरे, भनेपछि यसलाई बनाउन कति घन्टा लाग्छ 8 घन्टा होइन त 8 घन्टा प्लस बी बनाउन कति घन्टा लाग्छ 12 घन्टा र युनिट कति छ 16000। त 16000 इन्टु 12 गरेपछि टोटल क्यापेसिटी कति आउँछ भन्दाखेरि 2,40,000। भनेपछि यति के भएको छ युटिलाइज भएको छ, यति क्यापेसिटी युटिलाइज भएको छ। त यो चाहिँ हो कति त 2/3। मैले तपाईँलाई सुरुमै देखाएको थिएँ युटिलाइज क्यापेसिटी कति छ 2/3 होइन। त 2/3 यदि क्यापेसिटी युटिलाइज छ भने अनयुटिलाइज क्यापेसिटी कति छ त भन्ने कुरा हामीले निकाल्नु पर्यो, हो कि होइन? बुझ्नुभयो कि भएन? त पहिला हामीले के थाहा हुनुपर्छ टोटल क्यापेसिटी कति छ त होइन। टोटल क्यापेसिटी कसरी निकाल्ने 2,40,000 इन्टु 3 डिभाइड बाई 2 इज इक्वल टु 3,60,000
60,000 चाहिँ के हुने भयो भन्दाखेरि तपाईको के अरे टोटल क्यापेसिटी हुने भयो। र टोटल क्यापेसिटीबाट चाहिँ आइडल क्यापेसिटी कति छ भन्दाखेरि 1/3 इक्वल टु 1/3 हैन त। 1/3 कसको टोटल क्यापेसिटीको त 3,60,000 को चाहिँ 1/3 कति हुने भयो भन्दाखेरि 1,20,000। त यो के हो भन्दाखेरि आइडल क्यापेसिटी छ। ठीक छ। त आइडल क्यापेसिटीबाट के अरे प्रोडक्ट डी चाहिँ कतिवटा बनाउन सकिन्छ त्यो कुरा हेरौँ है त। ल हेरौँ कहाँ छ भन्दाखेरि यहाँ। सो एन एक्सपोर्ट डिमान्ड फर प्रोडक्ट डी द पार्टिकुलर्स रेटिङ टु सेलिङ प्राइस हामीलाई 720 दियो, डाइरेक्ट वेज चाहिँ 200 दियो हैन भनेपछि 200 डिभाइड बाई 10 गरेपछि चाहिँ कति घण्टा लाग्दो रहेछ यसलाई बनाउन चाहिँ कति घण्टा लाग्दो रहेछ 20 हैन 10 पर आवर छ अनि 200 कस्ट छ भनेपछि 20 घण्टा लाग्यो होला। 200 डिभाइड बाई 10 गरेर चाहिँ 20 घण्टा लाग्छ एउटा प्रोडक्ट डी बनाउन र 20 घण्टा एउटा प्रोडक्ट डी बनाउन लाग्छ भने हामीसँग चाहिँ टोटल क्यापेसिटी कति छ आइडल क्यापेसिटी 1,20,000। त 1,20,000 घण्टामा चाहिँ 20 घण्टा एउटालाई लाग्छ भने 6,000 चाहिँ युनिट प्रोडक्ट डी को पनि बन्दो रहेछ। क्लियर भयो। सो अब हेरौँ प्रोडक्ट डी बनायो भने चाहिँ ए र बी को चाहिँ मैले अब भनिन, सी को पनि डी को पनि सेम है। सेलिङ प्राइस दिएकै छ 6,000 युनिट बनाउने सेलिङ प्राइस दियो। भेरिएबल कस्ट चाहिँ सेम मटेरियल लेबर ओभरहेड 400 200 100 400 200 100 ठीक छ। कन्ट्रिब्युसन तपाईसँग आइहाल्छ। फेरि टोटल कन्ट्रिब्युसन निकालिहाल्ने कसरी 6,000 × 160 16,000 × 240 6,000 × 20 टोटल कन्ट्रिब्युसन तपाईको यति आयो। फिक्स कस्ट 24 लाखै रहन्छ प्रत्येक केसमा। सो यसलाई घटाएपछि चाहिँ तपाईसँग प्रफिट कति आयो त प्रपोजल नम्बर डी मा 25,20,000। क्लियर छ। अब लास्टको प्रपोजलमा जाउँ। लास्ट प्रपोजल के छ कि आइडल क्यापेसिटीलाई हायर आउट गरिदिने हैन र सेम रेट अफ चाहिँ प्रफिट पर डाइरेक्ट लेबर आउनु पर्यो रे भनेर भनेको छ। प्रफिट पर डाइरेक्ट लेबर आवर हैन भनेपछि यहाँ हेर्नु है प्रफिट पर डाइरेक्ट लेबर आवर निकाल्नलाई चाहिँ हामी के भन्छ भन्दाखेरि हाम्रो पहिला त बजेटेड प्रफिट कति छ हैन मतलब प्रफिट पर डाइरेक्ट लेबर आवर निकाल्नु छ भने बजेटेड प्रफिट कति छ त हामीले त बजेटेड प्रफिट पहिले निकालिसकेका थियौँ यही हैन सुरुमै कता भन्दाखेरि हाम्रो सुरुको कुन छ यहाँ बजेटेड प्रफिट कति थियो 24 लाख को यही त हो नि बजेटेड प्रफिट हो कि हैन। हामीले यहाँ के लेखेको छ बजेटेड प्रफिटेबिलिटी स्टेटमेन्ट भनेपछि बजेटेड प्रफिट कति छ 24 लाख। ओके 24 लाख को बजेटेड प्रफिट छ त्यसमा क्लियर छ नि हैन। ओके बजेटेड डाइरेक्ट लेबर आवर कति छ 2,40,000 अहिले मैले देखाएँ तपाईलाई 3,60,000 चाहिँ टोटल क्यापेसिटी छ त्यसबाट युटिलाइज भएको कति छ 2,40,000 भनेपछि एउटा लेबर आवरको पर डाइरेक्ट लेबर आवर चाहिँ कति प्रफिट भइरहेछ 10 है। त्यही भएर उसले भनेको छ है सेम रेट अफ प्रफिट पर डाइरेक्ट लेबर आवर। त प्रफिट पर डाइरेक्ट लेबर आवर कति हुनु भयो 10 त्यसमा समस्या त छैन। अब हेरौँ प्रफिट पर डाइरेक्ट लेबर आवर यदि 10 आइरहेछ भने हामीसँग आइडल क्यापेसिटी कति छ अनयुटिलाइज क्यापेसिटी कति छ 1,20,000 भनेपछि एउटा पर डाइरेक्ट लेबर आवर यदि 10 छ भने 1,20,000 जुन के अरे आइडल क्यापेसिटी छ त्यसको चाहिँ कति हुने भयो त प्रफिट हुने भयो त 12 लाख प्रफिट हुने भयो हो कि हैन। यदि मैले पर डाइरेक्ट लेबर आवर 10 रुपैयाँ प्रफिट कमाइरहेको छु र 1,20,000 यदि मैले हायर गरिदिएँ भने हायर आउट गरिदिएँ भने के मैले 12 लाख प्रफिट कमाउन सक्दिनँ सक्छु भनेपछि मेरो एउटा त बजेटेड प्रफिट त 24 लाख भइ नै रहेको थियो क्यापेसिटीलाई युटिलाइज गरेर प्लस अनयुटिलाइज क्यापेसिटीलाई मैले हायर आउट गरिदिएँ भने मेरो 12 लाखको प्रफिट के भइरहेछ एडिसनल भइरहेको छ भनेपछि टोटल प्रफिट मसँग कति भइरहेछ त 36 लाखको प्रफिट भइरहेको छ। यस सो अब के गरौँ जति यो त निकाल्यौँ हामीले सबै प्रपोजलमा प्रफिट निकालिसक्यौँ। अब रिकमेन्डेसन गर्नलाई हामी के हुनुपर्छ कुन मोस्ट प्रफिटेबल भनिरहेछ मोस्ट प्रफिटेबल भनेको यति चारवटा मध्ये चाहिँ कुनमा सबभन्दा बढी प्रफिट छ त हेर्नु प्रपोजल नम्बर ए मा कति प्रफिट थियो प्रपोजल नम्बर ए मा 20 लाख बी मा कति प्रफिट 27 लाख मात्रै सी मा कति त भन्दाखेरि 25 लाख र डी मा कति 36 लाख सबभन्दा बढी कुनमा रहेछ 36 लाखको प्रफिट प्रपोजल नम्बर डी मा रहेछ। त्यही भएर हेर्नु सिन्स प्रपोजल डी गिभ्स हाइएस्ट प्रफिट दैट इज ₹36 लाख कम्पेयर टु अल अदर प्रपोजल्स इट इज रिकमेन्डेड टु गो फर प्रपोजल डी। त्यही भएर चाहिँ प्रपोजल डी राम्रो छ रे र जुन आइडल क्यापेसिटी छ त्यसलाई हायर आउट गरेकै राम्रो हो भनेर चाहिँ हामीले यहाँबाट कन्क्लुजन निकाल्न सक्छौँ। सो सजिलो छ र प्लिज तपाईले चाहिँ मलाई कमेन्ट गर्नु होला कि मेरो पढाइको तरिकामा चाहिँ के कस्तो तपाईलाई लाग्यो र यदि कुनै चेन्ज ल्याउनु पर्छ भने म ल्याउने नै छु हैन। सो थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो टेक केयर बाई बाई एन्ड अल द बेस्ट फर द जुन 2023 एक्जामिनेसन्स।